केटीएम होइन त केटीएम कति लटको यो लट भनेको 90 लट 90 90 लटको यो कतिमा बेच्नुहुन्छ अरे मिलाएर 320 330 ल 330मा एकदम बवाल छ 330मा आयो है यो केटीएम केटीएम न्यू छ टायरहरू सबै न्यू छ अनि इन्जिन खोल्या छैन शोरूम छ पुरै अल टु अल शोरूम त्यही छ नि कतिजनाको नाममा छ अरे यो दुईजनाको नाममा छ दुईजनाको नाममा छ है जम्मा कुदेको रनिङ भएको 27000 न्यू छ है स्क्र्याच केही छैन स्क्र्याच केही छैन तपाईँहरूले चाहियो भने सम्पर्क गर्नु होला यही नजिक के अरे यो रातो पुलको बिचमा छ धुर्पा वर्कसप बाइक वर्कसप यहाँ सबैको सर्भिसिङ र बनाइन्छ अनि अरू जस्तो दायाँ बायाँ केही हुँदैन जे छ त्यही भन्नुहुन्छ सबै राम्रोसँग गर्नुहुन्छ यो चाहिँ तपाईँहरूलाई बेच्ने सेलमा राख्नु भएको छ उहाँले 330मा तपाईँहरूलाई यहीँ आएर मात्र मिलाएर गर्नुहुन्छ 90 लटको छ है यो चाहिँ राम्रो छ लुक्स राम्रो यताउति स्क्र्याच केही भएको छैन